आज हामी चाहिँ कसरी चाहिँ एडमिट कार्ड बनाउने भन्ने कुरामा चाहिँ डिस्कस गर्न गइरहेका छौँ। हाउ टु मेक एडमिट कार्ड। वास्तवमा यो भनेको हरेक विद्यालयमा चाहिँ एक्जाम हुनु पूर्व सबै विद्यार्थीलाई चाहिँ हामीले चाहिँ एडमिट कार्ड वितरण गर्नुपर्छ हो। त्यसैले अब हामीले एडमिट कार्ड चाहिँ कसरी बनाउने भन्ने कुरा यसमा म देखाउन गएको छु। सर्वप्रथम हामीले चाहिँ एक्सेल चाहिँ ओपन गर्नुपर्छ। यसरी हामीले एक्सेल ओपन गरिसकेपछि हामीले क्लास वाइज सिम्बल नम्बर, नेम अफ स्टुडेन्ट्स र क्लास चाहिँ र त्यसै गरी विद्यार्थीको इन्फर्मेसनहरू चाहिँ हामीले सरर यसरी हामीले टाइप गर्नुपर्छ। अहिले चाहिँ मैले यहाँ केवल सिम्बल नम्बर, नेम अफ स्टुडेन्ट एन्ड क्लास मात्र मैले यहाँ गरेको छु। अब यसरी हामीले गर्दाखेरि चाहिँ थोरै समयमा चाहिँ हामीले क्लासमा भएका सम्पूर्ण विद्यार्थीहरूको चाहिँ हामी एकै समयमा चाहिँ धेरैजनाको चाहिँ हामी चाहिँ एडमिट कार्ड चाहिँ निकाल्न सक्छौँ। यसरी हामीले अब एक्सेलमा यसरी हामीले गरिसकेपछि टाइपिङ गरिसकेपछि अब हामीले विन्डो ओपन गर्नुपऱ्यो। अब विन्डो ओपन गरिसकेपछि हामीले यसरी एउटा एडमिट कार्डको फर्मेट चाहिँ तयार गरेर चाहिँ राखिसक्नुपर्छ। अब हजुरहरूलाई एडमिट कार्ड फर्मेट चाहिँ यो बनाउनु पऱ्यो। यदि हजुरहरूलाई अप्ठ्यारो लाग्यो भने म अर्को भिडियोमा चाहिँ एडमिट कार्ड पनि बनाउने प्रयास गर्दैछु। सर्वप्रथम हामीले चाहिँ यसमा यसरी विद्यालयको नाम, ठेगाना, कुन टर्म हो त्यो टर्म लेख्नु पऱ्यो। अब त्यसपछि अब स्टुडेन्ट नेम, क्लास, सिम्बल नम्बर, अरू अब त्यसै गरी अरू फोन नम्बरहरू छ भने लेख्नु पऱ्यो। अब यसो लेखिसकेपछि हामीले मेलिङमा गएर सिलेक्ट रिसेप्सन्समा जानु पऱ्यो। सिलेक्ट रिसेप्सनमा गइसकेपछि हामीले युज एन्ड एक्जिस्टिङ लिस्टमा जानु पऱ्यो। अब यसरी जाँदा त्यो हामीले एक्सेल चाहिँ कुन फाइलमा, कुन फोल्डरमा ल्याएको छु भन्दा मैले चाहिँ यो चाहिँ लोकल डिस्क ई ड्राइभमा राखेको छु। त्यसैले लोकल डिस्कमा अब 2078मा हो। त्यसैले 2078 ओपन गरेँ। फर्स्ट टर्ममा चाहिँ राखेको छु मैले। अब यहाँ मैले स्टुडेन्ट डिटेल्समा चाहिँ यो राखेको छु। स्टुडेन्ट डिटेल्स यहाँ छ। अब यति गरिसकेपछि हामीले अब कुन क्लासको एडमिट कार्ड बनाउने त्यही क्लासको हामीले चाहिँ चुज गर्नुपर्यो। म चाहिँ अहिले क्लास 1 को बनाउन गइरहेको छु। त्यसैले मैले 1 को सिलेक्ट गरेँ। अब यति गरेपछि हाम्रो चाहिँ यो काम सकियो। अब त्यसैले अब सुरुमा हामीले स्टुडेन्ट नेममा चाहिँ अब मेलिङमा गएर इन्सर्ट मर्ज फिल्डमा जानु पऱ्यो। अब यहाँ हेर्नुभयो नेम अफ स्टुडेन्ट, यहाँ स्टुडेन्ट नेममा यो लेख्नु पऱ्यो। अब क्लास कुन क्लास हो ठ्याक्कै फेरि मेलिङमा जाने, इन्सर्ट मोडमा जाने, क्लास उल्लेख गर्नु पऱ्यो। अब त्यसै गरी सिम्बल नम्बर हो भने अब सिम्बल नम्बरमा गरेर सिम्बल नम्बर गर्नु पऱ्यो। अब यति गरिसकेपछि अब हामीले यो स्टार्ट मेल मर्ज जानु पऱ्यो, लेबल्स गरिदिनु पऱ्यो। यति गरिसकेपछि अब ओके गरेर फेरि मेलिङमा जाने। यो अपडेट लेबल्समा एक्टिभ भइसकेको छ। अब यसलाई क्लिक गरिसकेपछि आइसक्यो, हेर्नु सबैमा आयो। अब यति गरेपछि हामीले फिनिस एन्ड मर्जमा गएर इन्डिभिजुअल यी डकुमेन्ट्समा गएर अब अलमा गर्नु, हेर्नु सबैको नाम यहाँ आउँछ। नम्बर 1 भनेको जेनी थरुने, 2 भनेको सन्ध्या, 3 भनेको प्रसन्न। यसरी सम्पूर्ण विद्यार्थीहरूको चाहिँ हामी एकैपल्ट चाहिँ हामीले चाहिँ निकाल्न सक्छौँ अथवा हामीले एडमिट कार्ड बनाउन सक्छौँ।